नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। जम्मा 10 दिन चलेर राष्ट्रिय सभाको बैठक अन्त्य भएको छ। हिउँदे अधिवेशन अलि लामो समय चल्नुपर्ने र अहिले प्रतिनिधि सभा विघटन भएको सन्दर्भमा राष्ट्रिय सभाले विधेयकहरू लैजाने, त्यसलाई कानुन निर्माण गर्ने यी कामहरूमा रहनुपर्ने थियो र यो स्थायी भनिएको राष्ट्रिय सभा जम्मा 4 वटा बैठक बसेर अन्त्य भएको छ। जम्मा 4 वटा बैठक बस्यो र कुल 10 दिन चलेको राष्ट्रिय सभा अब अर्को पटक कहिले बस्छ त्यो कुरा भन्ने अवस्था रहेको छैन। पर्खे अधिवेशनमा मात्रै यो अधिवेशन चल्नेछ। हिउँदे अधिवेशन 4 वटा बैठक बसेर अन्त्य भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 2 घण्टा सम्बोधन गरेको यो राष्ट्रिय सभामा उनले अब चुनाव र चुनाव, केवल चुनावको विकल्प छैन भनेर त्यहाँनिर आफ्नो कुरालाई स्थापित गर्ने कोसिस गरे। त्यसपछि सांसदहरूले प्रश्न गरे र सांसदहरूले गरेको प्रश्न बडा चोटिलो थियो, जुन प्रश्नले प्रधानमन्त्री पनि तिल मिलाएको देखिन्थ्यो। राष्ट्रिय सभाको त्यो मञ्चलाई ख्याल गरेर हेर्ने हो भनेदेखि सांसदहरूले उति बेला राजा महेन्द्रले गरेको कु र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसदको विघटन अन्तर के छ भनेर उनीहरूले सोझै प्रश्न गरेका थिए। प्रधानमन्त्री एकछिन अकमकिएका थिए, तिल मिलाएका थिए। उनी तिल मिलाए, तर प्रधानमन्त्रीले केवल तिल मिलाएको विषय मात्रै अहिलेको बहसको विषय बनेको छैन। रोस्ट्रममा उभिएर प्रधानमन्त्रीले थुकेको विषय पनि बहसको केन्द्रमा रहेको छ। 4 वटा बैठक बसेरै राष्ट्रिय सभाको हिउँदे अधिवेशन किन अन्त्य गरियो भनेर पनि अर्को बहसको विषय बनिराखेको छ। प्रश्नहरू थुप्रै उभिएका छन् र यसरी उब्जिएका प्रश्नहरूले अबको नेपालको राजनीति कुन दिशातर्फ मोडिन्छ भनेर अर्को अनुमान गर्नको लागि मानिसहरूलाई प्रशस्त ठाउँ पनि दिएको छ। आजको अङ्कमा हामी राष्ट्रिय सभा यति छोटो अवधिमा किन अन्त्य गरियो होला त भन्ने बारेमा बढी केन्द्रित हुनेछौँ र यो सँगै नेपालको अबको राजनीतिले कुन मोड लिनेछ भन्ने पनि अर्को बहसको विषय बनेको छ। र कार्यक्रमको सुरुवातमा चाहिँ जब प्रधानमन्त्री केपी शर्मा ओलीले 1.5 घण्टासम्म संसदमा सम्बोधन गरे, त्यसपछि केही चुनिएका सांसदहरूले प्रश्न गरे। त्यसमा नेपाल कम्युनिस्ट पार्टीका दुवै खेमाका सांसदहरूले प्रश्न गरेनन्। कतिपय सांसद अनुपस्थित देखिएका थिए, खास गरी प्रचण्ड माधव समूहका सांसदहरू र मन्त्रीहरूको बाक्लो उपस्थिति थियो। त्यो बेलामा 1.5 घण्टा सम्बोधन गरिसकेपछि सांसदहरू जनता समाजवादी पार्टी र नेपाली कांग्रेसका सांसदहरूले प्रश्न गरे। त्यसमध्ये एकजना सांसद जो समाजवादी पार्टीलाई नेतृत्व गरेर राष्ट्रिय सभामा पुगे, तिनै सांसदले उतिबेला राजा महेन्द्रले गरेको कु र तपाईले गरेको असंवैधानिक संसद विघटनमा अन्तर के छ भनेर प्रश्न गरे। यो प्रश्नले प्रधानमन्त्री तिल मिलाए। त्यति बेलाको वातावरण, कार्यक्रमको सुरुवात हामी त्यहाँबाट गर्नेछौँ। सुरुवातमा समाजवादी पार्टीको सांसदको प्रश्न यहाँनिर प्रस्तुत गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो एउटा जिज्ञासा छ। 2007 सालको संविधानलाई राणाहरूले तुहाए। 2017 सालमा राजा महेन्द्रले कु गरे। त्यस्तै राजा ज्ञानेन्द्र शाहले लोकतन्त्रको घाटी निमोठे। ठ्याक्कै त्यही रोड म्याप बमोजिम तपाईले पनि प्रतिनिधि सभा विघटन गरी अहिलेका सम्पूर्ण उपलब्धिहरू नाश हुने गरी गणतन्त्र, संघीयता, समावेशिता
र धर्मनिरपेक्षतामाथि तरबार झुन्ड्याउनु भएको छ, जसको प्रतिकार सडक र सदन दुवै ठाउँबाट भइरहेको अवस्था छ। त्यसैले नै यहाँले सदन बन्द गर्न खोज्नु भएको हो र हामी राष्ट्रसभाका सदस्यहरू सदन बन्द होस् भन्ने पक्षमा छैनौँ र यसै सदनबाट प्रतिनिधि सभा पुनर्स्थापनाको पनि जोरदार माग गर्दछु। यसमा तपाईँ के भन्न चाहनुहुन्छ जान्न चाहन्छु। धन्यवाद। प्रश्नको सुरुवात यसरी भयो र यसरी सांसदहरूले सवाल जवाफ आरम्भ गरे र यसभन्दा अगाडि नै प्रधानमन्त्रीले 1.5 घण्टासम्म बोलेर लगभग आफ्नो कुरा टुङ्ग्याएका थिए। तर केही गिने चुनेका प्रश्नहरू लिने संसदीय परिपाटी अनुसार सांसदहरूलाई प्रश्न सोध्न समय दिएको थियो। यो प्रश्नपछि अरू प्रश्नहरू पनि सांसदहरूले सोधे र गैर संवैधानिक काम तपाईँले किन गर्नुभयो भनेर अन्य सांसदहरूले पनि प्रश्न गरे। प्रश्नको कमी थिएन सांसदहरूसँग र प्रधानमन्त्री पनि बोल्न हिचकिचाउने मान्छे होइन, उनीसँग पनि उत्तरको कुनै सीमा थिएन। उत्तर जति पनि थियो जसरी प्रश्न धेरै थिए र यसै गरी प्रश्न धेरै के थिए त? प्रश्न धेरै राख्ने क्रममा नेपाली कांग्रेसका सांसदहरूले के प्रश्न राखेका थिए त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अहिले भर्खरै राष्ट्रसभाको यो गरिमामय सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले देशको राजनीतिक परिस्थितिको बारेमा र संविधानको व्याख्याको सन्दर्भमा जे कुराहरू प्रस्तुत गर्नुभएको छ त्यसप्रति पूर्ण असहमत हुँदै म उहाँलाई धन्यवाद दिन चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी आफै आएर आफ्ना कुरा राखेर यो राष्ट्रसभाको गरिमा र ओज बढाइदिनु भएकोमा। र एउटा प्रश्न सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि सम्माननीय प्रधानमन्त्रीजी आफै दाबी गर्दै हुनुहुन्छ कि नेकपा भित्र पनि र नेकपाको संसदीय दलभित्र उहाँ बहुमतको कमान्ड गर्नुहुन्थ्यो, तर आफ्नै केही साथीहरूले उहाँलाई काम गर्नबाट रोके र पुरै पार्लियामेन्टको 64% उहाँ कमान्ड गर्ने सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो भन्ने उहाँ दाबी गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले अहिले के भन्नुभयो भने धारा 76 को 1 अनुसार बनेको सरकार भन्नुभयो। यो होइन, अहिले यो संविधान त्यहाँबाट पढियोस्, सामान्य अध्यक्षज्यूले पनि पढ्नुहोस् र प्रधानमन्त्रीज्यूलाई पनि पढ्नुहोस्। 76 अनुसार बनेको होइन। नेकपा माओवादी र नेकपा एमाले को संयुक्त सरकार धारा 2 अन्तर्गत बन्यो र धारा 5 लाई प्रयोग नगरिकन धारा 5 को प्रयोग नगरिकन धारा 7 प्रयोग गरेर प्रधानमन्त्री जानुभएको छ। त्यसकारण संसदले बनाउने अर्को संवैधानिक अर्को सरकार बनाउने सम्भावना हुँदाहुँदै यो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो? असंवैधानिक हो भनेर हामीले भनेको। यसमा म प्रश्न गर्न चाहन्छु। धन्यवाद। मृत्यु पर्यन्त आँखा दान गरेको यो त मर्ने चिज रहेछ भनेर त्यसलाई मारेरै आँखा निकालियो। संसदको विघटन पनि यस्तै भयो। संविधान च्यातेर निर्वाचन कसरी हुन्छ? नहर भत्काएर रोपाइँ गर्न जा भने जस्तो भएन। नहर नबनेसम्म रोपाइँ हुन सक्दैन। संविधान बच्चे चुनावमा जाउँला। चुनाव त राजाले पनि गर्छु भनेका थिए। जमिन खोजेको चित्र बाँड्नु भयो। चुचे जमिन ल्याउन नसकेर संसद भङ्ग गर्नुभएको हो। जतिसुकै तर्क गरे पनि संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक छ, अत्यन्तै खेदजनक छ। गेस पेपर पढेर भएन प्रधानमन्त्रीज्यू, संविधान पढ्नु पर्यो। संविधान। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, संविधानले दिँदै नदिएको असंवैधानिक कार्यको म घोर भर्त्सना गर्न चाहन्छु। आफ्नो सत्ता यात्रा टुङ्गिँदै गर्दा संसदको घाँटी रेट्न पछाडि नपर्ने प्रधानमन्त्रीले कसरी निर्वाचन गर्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी धनगढीमा भएको आम सभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको हो भनेर म सोध्न चाहन्छु। र त्यसै गरी संविधानको 101 मा महा लेखेको छ, 119 मा राज लेखेको छ। यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनुहोला? राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नुहोला। के हामीले राष्ट्रपति महाराज भनेर मान्ने?
प्रश्न पनि धेरै थिए, उत्तर पनि बिना हिचकिचाहट दिइएको थियो। प्रश्न र उत्तर बडा रोचक देखिन्थ्यो राष्ट्रिय सभामा र यो नोकझोक सहितको राष्ट्रिय सभाले एउटा रोचकता दिइराखेको थियो। तर राष्ट्रिय सभामा जब सांसदले तीखो प्रश्न गरे, प्रधानमन्त्री तिल मिलाए। प्रधानमन्त्रीले कठैबरादेखि लिएर तपाईहरू त निर्वाचित हुनुपर्ने होइन भनेर चुनाव लड्नु नपर्ने प्रसङ्ग व्यङ्ग्यको रूपमा तिनै सांसदहरूलाई पनि प्रस्तुत गरिदिए र प्रधानमन्त्रीले जसरी उत्तरहरू दिए तिनै क्रममा एकपटक रोस्टरमा थुकेको दृश्य पनि देख्न सकिन्छ, जुन विषय अहिले बवाल बहसको विषय बनिराखेको छ। त्यही क्रममा राजनीतिक प्रसङ्गमा आउने हो भनेदेखि प्रधानमन्त्रीले 17 सालको राजा महेन्द्रको कु र अहिले आफूले गरेको प्रतिनिधि सभाको भङ्ग, यो दुई चिजको तुलना गरेका छन्। प्रश्न त्यही आएको थियो, उनले उत्तर पनि थकफोकाएर दिएका छन्। त्यसमा र अहिले अन्तर भएको कुरा पनि उनले केस्रा केलाएर बताएका छन्। अन्तर चाहिँ के थियो त? अहिले सांसदहरू प्रश्न गरिरहेका छन्, आशंका गरिरहेका छन् र प्रधानमन्त्रीको एक्सनमाथि होइन, नियतमाथि पनि उनीहरू प्रश्न गरिरहेका छन्। यो संसद विघटन प्रस्थान बिन्दु हो। यसपछि प्रतिगमनको यात्रा अनवरत रूपमा अघि बढ्छ भनेर त्यहाँनिर प्रश्न गरिएको छ। संसद विघटनदेखि व्यवस्था ढल्नेसम्मका यिनै प्रश्नहरू त्यहाँ गरिएको थियो। उत्तर प्रधानमन्त्रीले के भनेर दिए त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त म माननीय सदस्यज्यूहरू जसले प्रश्न गर्नुभयो, सक्रिय सहभागिता जनाउनुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूलाई म बहुतै आदर सम्मानका साथ भन्न चाहन्छु। केही इतिहासका कुरा पनि ल्याउनुभयो। 7 सालको संविधान कसले खायो भन्नुभयो, मलाई अचम्म लाग्यो। 7 सालको अन्तरिम संविधान, त्यो अन्तरिम संविधान कुनै जनताले बनाएको संविधान थिएन। त्यसबेला राजाबाट घोषणा गरिएको संविधान थियो। त्यसलाई पछि राजाबाटै दिइएको, नेपाली कांग्रेस समेतको सहमतिमा दिइएको 15 सालको संविधान, जहाँ राजाले संसद विघटन गर्न पनि पाउने, सरकार विघटन गर्न पनि पाउने, जे पनि गर्न पाउने, त्यो संविधान प्रति समरण, त्यसलाई संशोधन, खारेजी, जे पनि गर्न पाउने अधिकार थियो। र अर्को धारामा अरू सबै धाराहरू संशोधन हुन सक्ने, तर महाराजधिराजका त्यस्ता अधिकारहरू रहेको, जे पनि गर्न पाउने अधिकार रहेको धारा, संविधान खारिज गर्न पाउने, संसद विघटन गर्न पाउने, सरकार विघटन गर्न पाउने, आफ्नै हातमा शासन लिन पाउने, जे पनि गर्न पाउने स्वेच्छाचारी धारा चाहिँ श्री 5बाट पनि संशोधन गर्न सकिने छैन भन्ने व्यवस्था गरेका थियो। नेपाली कांग्रेसले दुर्भाग्यवश त्यो संविधान मानिदियो। त्यसै कारण धारा 55 अनुसार 17 सालमा कु भएको थियो। 17 सालको कु थियो, तर गल्तीले, कमजोरीले मानिएको संविधानको धारा अनुसार थियो। मैले दुःखका साथ भन्नुपर्छ, हामी सबैले त्यस्ता कुराहरूबाट शिक्षा लिनुपर्छ। मलाई नराम्रो लागेन साथीहरूले अलिकति आलोचना गर्नुभयो। असंवैधानिक विघटनको घोर विरोध, घोर भर्त्सना गर्दछु भनेर दलले बोल्न लागेको छ मान्यजीहरूलाई। अब आफ्नै बोली पनि खास नभएको हुँदाखेरि दलहरूका आफ्ना आफ्ना विचार हुन्छन्, त्यसमा मैले खासै केही भनिरहनु पर्ने छैन। दलको अडान राख्नुभयो, धन्यवाद छ साथीहरूलाई। त्यसले कस्तो हल्ला फिजाइँदै रहेछ देशमा, कस्ता प्रचार गरिँदै रहेछ देशमा भन्ने कुरा सरकारलाई थाहा हुन्छ, जानकारी हुन्छ। प्रधानमन्त्रीको हिसाबले मलाई पनि जानकारी हुन्छ, त्यसले लाभ नै पुग्छ भन्ने मलाई लाग्छ।
महा र राज जोडेर महाराज बनाउनु पर्ने कठैभरि कुन दुनियाँमा हुनुहुन्छ? राष्ट्रपतिलाई हामीले जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौं। अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराज धिराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने? त्यस्तो राष्ट्रपति हामीले खोज्या होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति, जसले सम्मानित संस्थाको रूपमा, संविधानको रक्षक र पालकको रूपमा मर्यादामा बसेर काम गर्छ। त्यस्तो राष्ट्रपति खोज्या हो, न कि हामीले संविधान अनुसार नचल्ने, संविधानले तोकेका कर्तव्य पालना नगरेर संविधानभन्दा बाहिर गएर स्वेच्छाचारी ढङ्गले चल्ने राष्ट्रपति अहिलेको संविधानको कुरा पनि होइन र हामीले ल्याएको प्रणालीको कुरा पनि होइन, हाम्रो संविधानको व्यवस्था पनि होइन। त्यसकारण राष्ट्रपतिप्रति केही पुरातनपन्थी सोचका मान्छेहरू, केही मुलुकलाई पछाडि फर्काउन चाहने तत्त्वहरू अथवा आफ्नो संकीर्ण दलीय स्वार्थको हिसाबले राष्ट्रपतिको गरिमामाथि ढिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गर्छन्। त्यो हामीले देखि भोगी आएको कुरा हो। त्यसमा म धेरै केही भन्न चाहन्न। मलाई के भन्न मन छ भने फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकार संविधानको धारा 76 को उपधारा 1 अनुसार बनेको होइन भन्नु। फागुन 3 गते भन्दा त्यस रूपमा बनेको होइन। फागुन 14 गते विस्तार हुँदा त्यस रूपमा विस्तार भएको होइन। चैत 2 गते पूर्णता प्राप्त गर्दा पनि त्यस रूपमा भएको होइन। त्यति बेला 2 वा 2 भन्दा बढी सरकारकै हिसाबले थियो। तर जब 2 पार्टीहरू मिलेर एउटै संसदीय दलको नेता छाने, 2 पार्टी मिलेर एकीकरण भएर एउटै पार्टी बनेर बहुमतको सरकार बनाए, त्यो सरकार बहुमतको सरकारमा परिणत भयो, संविधानको धारा 76(1) को सरकारमा परिणत भयो। अब एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर त कोक्रामा खेल्थिस् नि भनेर हुँदैन। फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, एक दलको बहुमतको सरकार बनिसक्यो, तब पुरानो कुरा गर्न हुँदैन। त्योभन्दा अगाडि भन्ने हो भने चुनाव लडिरहेका बेला मैले नेतृत्व गरेको दल विपक्षमा थियो, त्यस बेलाका कुरा गरेर हुन्छ? अहिले समय गतिशील छ, परिवर्तनशील छ। त्यस अनुसार नै चुनावी तालमेलका साथ लडियो, चुनावी गठबन्धनको बहुमत बन्यो, त्यसकारण गठबन्धनको बहुमतको सरकार बनाइयो। त्यसपछि दुईटै दलहरू मिलेर एउटा दल बन्यो, एकै दलको बहुमतको सरकार बन्यो। त्यसकारण त्यो एकै दलको बहुमतको सरकार होइन र त्यो। अब यसमा पनि तर्कलाई कुतर्कतिर लान मिल्छ। त्यसकारण यो एउटै दलको बहुमतको सरकार हो र एकै दलको बहुमतको सरकार भएको हुनाले धारा 76 को उपधारा 1 बमोजिमको हो। त्यसपछि अरू विकल्प रहेनन्। मैले संसद विघटनको सिफारिस गर्दासम्म म सर्वसम्मत बहुमत प्राप्त दलको संसदीय दलको नेता हुँ, सर्वसम्मत नेता। कुरा त्यो हो। यसमा पनि अलमलमा पर्नु या भ्रममा पर्नु आवश्यक छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु साथीहरूलाई। यसमा भ्रममा नपर्नु। र मेरो सुझाव के छ सबै साथीहरूलाई भने, अब यो तर्क वितर्कमा लाग्न भन्दा तपाईहरुलाई त आनन्द छ, चुनाव लड्नु पर्दैन। तर यस राष्ट्रिय सभाको गरिमामय अवसर मैले जो बोल्ने पाएको छु, त्यसबाट म चुनाव लड्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय सभामा त ठिकै छ, तपाईहरु त स्थायी संसद भएको हुनाले
स्थायी सभा भएको हुनाले राष्ट्रिय सभा त चल्छ। प्रतिनिधि सभावाला साथीहरू, अरू तमाम मान्छेहरू, यहाँहरू पनि आफ्नो आफ्नो दलको तर्क गर्ने भन्दा पनि चुनावको तयारीमा लाग्नुहोस् आफ्नो आफ्नो दलको भन्ने मेरो सुझाव छ। मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सक्रियतापूर्वक सहभागिता जनाउनु भएको छ। खास गरी मैले बोलेको कुरामा कुनै दल विशेषको प्रतिनिधिले असहमति जनायो कि जनाएन भन्ने कुरा दर्ज गर्नका लागि साथीहरूले जुन असहमति जनाउनु भएको छ, स्वाभाविक रूपमा दलीय प्रणालीमा म लिन्छु। यसलाई साथीहरूलाई म धन्यवाद दिन्छु, कमसेकम आफ्नो दलको विचार दर्ज गराउनु हो। धन्यवाद छ। प्रधानमन्त्रीको उत्तरमा नसमेटिएको विषय थिएन। उनले थुप्रै विषयहरू समेटेका छन्। सारमा चाहिँ यो कु होइन, हिजो राजा महेन्द्रले कु गरेका थिए, अहिले यो कु होइन, यो संविधान अनुसार नै मैले विघटन गरेको हो भन्ने प्रधानमन्त्रीको मूल आशय रहेको थियो। र प्रधानमन्त्रीलाई जब नाङ्गे झार पार्ने कोसिस गरियो, हटाउने कोसिस गरियो, जति गर्दा पनि हटाउन सकेनन् साथीहरूले भन्नेमा प्रधानमन्त्रीको भनाइरहेको छ। त्यसैले यो सरकारले बाध्यात्मक रूपमा संसद विघटन गरेको कुरा प्रधानमन्त्री अहिले पनि बताइरहेका छन्। राष्ट्रिय सभामा यही कुरालाई उनले स्थापित गर्ने कोसिस गरेका थिए। राष्ट्रिय सभामा प्रधानमन्त्रीले ढुक्कैसँग अब चुनावको तयारीमा लाग्नुस् भनेर सन्देश दिएका छन्। बाँकी कुरा अदालतलाई दबाब दिने, सडक तताउने, आरोप प्रत्यारोप गर्ने यी कामको अर्थ छैन। प्रधानमन्त्रीको मूल भनाइ यो रहेको थियो। प्रधानमन्त्रीको यो भनाइले प्रधानमन्त्री ढुक्क देखिन्छन् कि संसद विघटन हुने कुरामा अदालतले के निर्णय गर्छ भनेर बाँकी सारा दुनियाँ कुरिरहेको बेलामा प्रधानमन्त्री त्यति पर पुगेका छैनन्। बरु उनले आफूले गरेको एक्सन सदर हुन्छ भन्ने कुरामा प्रधानमन्त्री ढुक्क देखिएका छन्। यो एउटा प्रसङ्ग रहेको छ। प्रसङ्ग चाहिँ अर्को पनि छ। यो राष्ट्रिय सभा अस्ति 17 गते प्रारम्भ भएर अहिले 26 गते किन अन्त्य गरियो? यो 10 दिनमै राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुपर्ने आपत के आइलाग्यो? यो प्रश्न महत्त्वपूर्ण प्रश्न बनेको छ। र 10 दिनमै अन्त्य गर्दाखेरि यो हिउँदे अधिवेशनको एउटा जुन मान्यता हो, राष्ट्रिय सभा जुन स्थायी सभा हो, त्यसको मान्यता खण्डित भयो कि भएन? त्यसमाथि पनि प्रतिनिधि सभा नभएको सन्दर्भमा जनप्रतिनिधिहरूको आवाज उठ्ने, जनप्रतिनिधिहरूका दुःखका, पीडाका अथवा कतिपय नीति निर्माण गर्नुपर्ने कुराहरू त्यो राष्ट्रिय सभा मार्फत गर्न सकिन्थ्यो। तर त्यसको ढोका किन थुनियो? प्रश्न चाहिँ यो महत्त्वपूर्ण प्रश्न बनेर रहेको छ। सांसदहरूले जसरी आशंका गरेका छन् प्रतिगमनका अन्य कामहरू अब पुनः प्रारम्भ हुनेछन्, अध्यादेशबाट यो मुलुक चल्नेछ भनेर त्यसैलाई पुट दिने काम कतै सरकारले गरिराखेको त छैन? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। तर राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले चाहिँ यो 10 दिनमा के भयो, 4वटा बैठकले के गर्यो फेरिस्त प्रस्तुत गरेका छन् र अधिवेशन अहिले नै अन्त्य गर्नुपर्ने कारण के रहेछ त्यो कुरा पनि उनले खुलाएर बताएका छन्। चालू अधिवेशन अन्त्य सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म सो पत्रको ब्यौरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 को सिफारिसमा राष्ट्रिय सभाको चालू अधिवेशन सम्वत 2077 साल पुस 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालू 7औं अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। अधिवेशन
4वटा बैठकपछि नै अन्त्य गरिएको छ। यति छिटै राष्ट्रिय सभाको अधिवेशन अन्त्य होला भन्ने सम्भवतः मानिसहरूलाई पत्यार लागेको थिएन। तर यो राष्ट्रिय सभाले आफ्नो गरिमा कायम गर्नको लागि निरन्तर बैठक चलाउँदै राष्ट्रिय राजनीतिका मूलभूत मुद्दाहरूमा बहस गर्ने, राष्ट्रिय विषयहरूमा छलफलहरू गर्ने र समाधान पनि निकाल्ने कोसिस गर्न सक्दथ्यो। तर त्यो राष्ट्रिय सभाको बैठकलाई अन्त्य गर्नको लागि यति हतारो गरियो कि त्यो हतारोमाथि पनि मानिसहरूले शङ्का व्यक्त गरेका छन्। यसले नेपालको राजनीति अब कतातर्फ जान सक्छ भनेर प्रश्न गर्नेहरूलाई ठाउँ दिएको छ। प्रधानमन्त्री स्वयंले करिब 2 घण्टासम्म संसदमा समय दिए र त्यो संसदमा समय दिएर उनले दिएको एउटै सन्देश हो, अब संसदको चुनावतर्फ केन्द्रित हौँ भनेर, बाँकी कुरा तपसिलका हुन्, चुनाव महत्त्वपूर्ण हो भनेर। अर्थात् मुलुक के चुनावमय हुँदै गएको हो त, चुनावतर्फ नै एकोरिएको हो त, यो मूल प्रश्न बनेको छ र हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ राष्ट्रिय सभाको, तर प्रसङ्ग छ प्रतिनिधि सभाको। तल्लो सदनको बारेमा माथिल्लो सदनमा धेरै प्रश्नहरू नगर्ने भनेर नेकपामा छलफल भएको थियो, खास गरी ओली समूहमा। त्यो छलफल नभएर छलफल त्यसकारण त्यहाँ कम भएको छ। तर अब 10 दिनमै अधिवेशन अन्त्य भइसकेपछि राष्ट्रिय सभा मुखदर्शक भएको छ र प्रतिनिधि सभा भङ्ग भएको अहिलेको अवस्था रहेको छ। यो अवस्थामा अब यो मुलुक कसरी अगाडि बढ्छ भन्ने चाहिँ प्रश्न रहेको छ। प्रधानमन्त्रीले चुनावको कुरा प्रष्टैसँग गरेका छन्। कतिपय राजनीतिक दलले सर्वोच्च अदालतलाई पर्खौँ हेरौँ भनेका छन्। प्रधानमन्त्रीले राष्ट्रिय सभामा दिएकै जवाफलाई ख्याल गर्ने हो भनेदेखि, यदि सर्वोच्च अदालतले ध्यान दिने हो भनेदेखि यस्ता राजनीतिक मुद्दाहरू देख्ने बित्तिकै खारेज गर्नुपर्छ भन्ने उनको मत रहेको छ। तर योभन्दा अगाडि 4-4वटा मुद्दाहरूमा जब अदालतले एउटा निर्णय दिएको छ भने यो राजनीतिक विषय हो कि संवैधानिक, ख्याल गर्नुपर्ने कुरा त्यो पनि रहेको छ। राजनीतिक पक्षको कुरा गर्ने हो भनेदेखि चाहिँ दलहरू सडकमा पुगेका छन्। सडकमा पुगेर एउटा आन्दोलनको माहौल बढिराखेको छ र आन्दोलनमा दलहरूका आफ्ना आफ्ना डम्फु बजिराखेका छन्। यो बेलामा अब नेपालको राजनीति कुन दिशातर्फ अघि बढ्छ त? सर्लक्क चुनाव हुने, त्यसले नयाँ म्यान्डेट पाउने, संसद बन्ने, सरकार बन्ने, राष्ट्रपति चयन हुने, यो बाटोमा मुलुक जान्छ कि चुनावै नहुने, नागरिक सरकार गठन हुने, अथवा त्यहाँनेरि अन्य सङ्गठित शक्तिहरूले बल प्रयोग गर्ने, वैदेशिक शक्तिहरू हाबी हुने, यो दिशातर्फ कुन दिशातर्फ यो देश जान्छ त? हामी एकजना राजनीतिक विश्लेषकको भनाइ यहाँ प्रस्तुत गर्दछौँ। हेर्नुहोस्, यो अवस्था परिपक्व हुनको लागि संयुक्त सरकारी नेकपा नै त्यसको लागि दोषी छ। अब बिचमै समस्याहरू आउँदाखेरि उहाँहरूले क्याबिनेटमा पनि नोट अफ डिसेन्ट लेखेको पाइँदैन, पार्टीमा पनि सशक्त तरिकाले जो चिज उहाँहरूले आरोप पत्रको रूपमा पत्रयुद्धमा जुन लिएर आउनु त्यसलाई पहिला ल्याएको देखिँदैन। अर्को कुरा, विश्वव्यापी रूपमै एउटा शासकहरूको लोकतान्त्रिक चरित्रकै आधारमा सत्तामा पुग्ने र स्वयं लोकतन्त्रलाई हत्या गर्ने र त्यसलाई चाहिँ मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने, लोकतान्त्रिक बर्बरतालाई कानुनी बर्बरताले, न्यायिक बर्बरताले पुष्टि गरेर सत्ताको निरन्तरता दिने एउटा अभ्यास संसारमा चलेको छ। त्यो कहाँ सफल भएको छ भनेदेखि जहाँका संवैधानिक संरचना दर्बिला थिएनन्
त्यस्ता बेला न्यायिक र अर्धन्यायिक निकायलाई पनि कार्यपालिकाले हस्तक्षेप गरेर आफूलाई अस्तित्व ल्याउँदथ्यो। मैले बार उद्धृत गर्ने गरेको 3-4वटा देशको उदाहरण दिने गरेको छु मैले। हङ्गेरी, टर्की, भारत र फिलिपिन्स, ब्राजिल हैन। त्यस्तै तरिकाले दक्षिणपन्थी ढल्कोका सरकार मध्येमा प्रजातन्त्रको जननी भन्ने बेलायत पनि देखिन्थ्यो। त्यसको केन्द्रीय खम्बा चाहिँ के हुनुहुन्थ्यो भने राष्ट्रपति ट्रम्प हुनुहुन्थ्यो, त्यसलाई वैधानिक दिनुभएको थियो। त्यहाँ चाहिँ के थियो, अमेरिका र बेलायतमा चाहिँ संवैधानिक संरचनाहरू दर्विला थिए। त्यसले गर्दाखेरि कुनै पनि शासकका आधारमा उनीहरू जान सक्दैनथे। आखिरमा हुँदाहुँदै यो अवस्था त तपाईँ ट्विटर र फेसबुकले सम्म ट्रम्पलाई प्रतिबन्ध लगाएको चित्त ती बाछिटाहरू तेस्रा विश्वमा पनि पर्दछन् र शासकहरूलाई पनि त्यस्तै त कतै होइन भन्ने किसिमको भान पर्छ। त्यो हुँदाखेरि हामीले लामा दिनसम्म किनकि पक्ष र प्रतिपक्ष दुवैले जब संवैधानिक संरचनाहरू केन्द्रीकरणहरू हुँदै थियो, बालुवाटार सरेर सिंहदरबार सरेर बालुवाटार पुग्दै थियो, क्याबिनेट एउटा किसिमको एउटा प्रधानमन्त्रीका हरेक कुरालाई क्याबिनेट मिटिङ नभई क्याबिनेट चाहिँ दिशा निर्देशन पाउने अर्डरको पाउने थलोमा हुँदै थियो। उहाँहरू कसैले विश्वास गर्नुभएको? यसको लागि पक्ष प्रतिपक्ष र संसदमा भएका सम्पूर्ण दलहरू पनि दोषी छन्। अहिले स्थिति त अगाडि बढिसकेपछि को ठिक र को बेठिक भनेर म फेरि राजनीतिक न्यायिकको रूपमा म भूमिका निर्वाह गर्दिनँ। तर एउटा कुरा के भनिन्छ भने यो परिस्थिति निर्माणमा संसदमा भएका सम्पूर्ण शक्तिहरू नै दोषी रहे। गरिमामय संस्थाहरूले यदि आफ्ना गरिमालाई बचाउन सक्दैनन् भने ती बहस छताछुल्ल भएर सडकमा जान्छन् र ती गरिमाहरू मानहानिका अवस्थामा हुन्छन्। मानमा बस्नलाई मान राख्नुपर्ने व्यक्ति र संस्थाहरूले आफै मानको चाहिँ सुरक्षा गर्नुपर्ने हुन्छ। एक दोस्रो कुरा के भने राजनीतिक विषयहरू त्यो संस्था त अमूर्त संस्था त हुँदैन। अदालत भनेको त्यहाँ व्यक्ति हुन्छन्, प्रवृत्ति हुन्छ, उनीहरूका हिजोका गरेका फैसलाहरूका नजिरहरू हुन्छन् र उनीहरूका अहिलेका प्र्याक्टिस गरिएका जोगाडहरू हुन्छन् हैन। मैले जोगाड भनिरहेको छु, एउटा खुट्टा भाँचिएको पनि हामीले देखिसक्यौँ हैन। त्यसो हुँदाखेरि बहसको लागि अदालत होइन, न्यायाधीश एउटा व्यक्ति भएको हुँदा, ईश्वर नहुने हुँदा उनीहरूमाथि औँला उठाउन मिल्छ र सचेत समाजले जहिले पनि प्रश्न उठाउँछ। एक दोस्रो कुरा सङ्केतले दिएको सन्देश के छ भने चुनाव गर्छु भनेर त भन्नुहुन्छ, के को लागि चुनाव गर्ने? म फेरि 2/3 बहुमत मलाई देऊ अनि म फेरि तिमीलाई विघटन गर्छु भनेर प्रधानमन्त्री जाने हो कि अथवा केही एजेन्डा लिएर जाने? कुन विषयमा तपाईँले काम गर्न संसदमा पाउनु भएन छेक बार भनेर जनताका बीचमा फेरिस्त लिएर जान सक्ने उहाँसँग पनि नजिरहरू छैन। मिलाप भएर मिक्स नभएको, मिट भएर मिक्स नभएको पार्टी पनि यसको लागि त दोषी हुने नै भयो। त्यो पनि मलाई चाहिँ के लाग्छ भने इतिहासलाई हेर्दा, नेपाली राजनीतिक अभ्यासलाई हेर्दा, नेपाली मौसमलाई हेर्दा, जनमतलाई हेर्दा, मान्छेहरूको मनोविज्ञान र राजनीतिक प्राणी र संस्थाहरूका मनोविज्ञानलाई हेर्दा चुनाव निर्धारित समयमा हुँदैन। चुनाव निर्धारित समय नभएपछि के हुन्छ त? अध्यादेशको अवधि पनि 6 महिनाको मात्रै हुन्छ। त्यो पोलिटिकल भ्याकमलाई पुरा गर्नलाई के चाहिँ उपाय छ त? यहाँ एउटा अकल्पनीय एउटा सन्देश, अकल्पनीय सङ्केत चाहिँ दिइरहेको मैले अनुभूति गरिरहेको छु। धेरै मानिसहरू प्रधानमन्त्री केपी ओलीलाई शङ्का गर्न थालेका छन्। प्रधानमन्त्रीको नियतमाथि पनि शङ्का गर्न थालेका छन् र संसद भङ्ग गर्नुको पछाडि प्रधानमन्त्रीको काँधमा बन्दुक राखेर कसैले पड्काइराखेको, ट्रिगर दबाइराखेको आशंका पनि गर्न थालेका छन्। यो अतिशयोक्तिपूर्ण टिप्पणी हो कि षड्यन्त्रको राजनीतिमा विश्वास गर्नेहरूको आशंका हो कि
प्रश्नहरू थुप्रै रहेका छन्। तर अहिलेको घटनाले अलिकति इगो पलाएको देखिएको छ। नेपालको राजनीति संवैधानिक ट्र्याकभन्दा बाहिर गएको देखिएको छ र पुनः ट्र्याकमा ल्याउनको लागि राजनीतिक दलहरू समर्थ हुन्छन् कि हुँदैनन् भन्ने कुरा प्रश्नकै घेरामा रहेको छ। एउटा ठाउँ सर्वोच्च अदालतलाई छ र उसले यो ठाउँ दियो भनेदेखि एउटा बाटो, अन्यथा मुलुकले अर्को कोर्स लिने देखिन्छ। धेरै मानिसहरू संविधान च्यातिने कुरा गर्न थालेका छन्। धेरै मानिसहरू व्यवस्था ढल्ने हो कि प्रश्न गर्न थालेका छन्। केही मानिसहरू चुनाव हुन्छ भनेर विश्वास पनि गरिराखेका छन्। तर धेरै मानिसलाई लागेको छ कि मुलुक एउटा ट्र्याकभन्दा बाहिर गयो, खाल्डोमा पर्न थाल्यो भनेर। अब त्यसो हो भनेदेखि कसरी यसलाई यो डिरेल भएको रेललाई पुनः ट्र्याकमा ल्याउने त प्रश्न चाहिँ त्यही नै रहेको छ। आन्दोलनले ल्याउँछ, चुनावले ल्याउँछ अथवा अर्को कुनै बाटोबाट आउँछ? प्रश्नहरू थुप्रै रहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।